नमस्कार, मेरो लगानी शेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मङ्गलबारको बजार 70 अङ्कले घटेर बन्द भएको छ। आज 4 अर्ब 11 करोड रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको छ। सोमबारको बजारमा निप्से सूचकमा लागेको सकारात्मक सर्किटलाई आजको बजारले निरन्तरता दिन सकेन। सोही अनुसार आज बजारमा 70 अङ्कले सूचक घटेर बन्द भएको छ। आजको बजारको स्थिति के छ भनेर जान्नका लागि अब लागौं मार्केट रिभ्यूतर्फ। आज मङ्गलबारको बजार 70.31 अङ्कले घटेर 2007.69 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 11 करोड 36 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 33वटा कम्पनीको मात्रै शेयर मूल्य बढेको छ भने 213वटा कम्पनीको शेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा उत्पादन तथा प्रशोधन उपसमूहका कम्पनीहरू टप टर्नओभरमा पर्न सफल भएका छन्, जसमध्येमा सोनापुर मिनरल्स एन्ड ओयल कम्पनीको शेयर 41 करोड 91 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। दोस्रोमा शिवम सिमेन्ट परेको छ। शिवम सिमेन्टको आज 24 करोड 65 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ भने तेस्रोमा घोराई सिमेन्ट परेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा गुराँस लोकवित्त वित्तीय संस्थाको शेयर सर्वाधिक बढेको देखिन्छ। यस लोकवित्तको आज 8.73% शेयर मूल्य बढेर बन्द भएको हो भने दोस्रोमा ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 को इकाइ मूल्य 7.85% बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा बोटलर्स नेपाल बालाजु र जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको शेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने बोटलर्स नेपाल तराईको मूल्य 9.45%ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये आज म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य सूचकहरू नकारात्मक रहेका छन्। नकारात्मक रहनेमा पनि आज हाइड्रो पावर उपसमूहको परिसूचक 4.30% घटेर बन्द भएको छ भने उत्पादन तथा प्रशोधन उपसमूह पनि 4.20% घटेर बन्द भएको छ। अन्य उपसमूहको परिसूचक 4.35% घटेर बन्द भएको छ। ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा टुरिज्म, लगानी, जीवन बिमा उपसमूहको परिसूचक 3% भन्दा धेरैले घटेर बन्द भएको छ भने फाइनान्स, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पूँजीकरण 31 खर्ब 55 अर्ब 82 करोड रुपियाँ कायम भएको छ। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौं एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र शेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी शेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यस अघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस्ड टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल। निरन्तर रूपमा घट्दो क्रममा रहेको सूचकमा एकाएक सकारात्मक सर्किट लागेर पटक सर्किट लाग्दै बजार बन्द भइराख्दाखेरि लगानीकर्ताहरू उत्साहित देखिए। निरन्तर रूपमा नोक्सानी बिहोर्दै आएका लगानीकर्ताहरू सक्रिय हुँदै गर्दाखेरि एकाएक आएको नाफा सुरक्षित गर्नतर्फ आज लगानीकर्ताहरू केन्द्रित हुँदा
आज ठुलो अङ्कको गिरावट भएको हुन सक्ने केही लगानीकर्ताहरूको बुझाइ छ भने जुन किसिमसित सरकारको समीकरण बन्दैछ र अर्थ मन्त्रालयमा को आउने हो भन्ने विषयलाई चाहिँ सूचकले महत्त्व दिएर हेरेको हो कि ती व्यक्तिहरू चाहिँ टुङ्गो नलागन जेसम्म चाहिँ सूचक धर्मराउन खोजेको हो कि भन्ने अर्को पक्षको विश्वास रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजको लागि दिएको प्रश्न छ, नेपाल स्टक एक्सचेन्जले मार्जिन सुविधाका लागि कति कम्पनीलाई योग्य ठहर्याएको छ? प्रश्न पुनः एकपटक, नेपाल स्टक एक्सचेन्जले मार्जिन सुविधाका लागि कति कम्पनीलाई योग्य ठहर्याएको छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। हिजो सकारात्मक सर्किट लागेर बन्द भएको बजारमा आज सोही अनुसार नै घट्यो है। बजार चाहिँ अब त्यसलाई निरन्तरता दिन सकेन, टिक्न सकेन। खासमा नाफा सुरक्षित गरेको हो या लगानीकर्ताहरूको बजारप्रतिको विश्वास चाहिँ दिगो हुन नसकेको के भनेर बुझ्ने हो आजको घटाइलाई चाहिँ? यो चाहिँ नि प्योरली पोलिटिकल इस्यु जस्तो लाग्छ मलाई चाहिँ नि होइन। अब यो पोलिटिकल जुन अप डाउन छ नि त्यसले नै मार्केटमा अलिकति असर गर्ने गरेको छ होइन। योभन्दा अगाडि पनि अब सरकार परिवर्तन हुँदाखेरि भयो, अर्थमन्त्री परिवर्तन हुँदाखेरि अथवा कुनै पोलिसी चेन्जेसहरू हुँदाखेरि भनेको चाहिँ अब एकदम ठुलो चहल पहल हुने गरेको थियो होइन। हिजो चाहिँ नि अब त्यो सरकार परिवर्तन भयो, सबैलाई थाहा भयो। त्यसमा चाहिँ नि अब अलिकति बजारले रुचाइएको जुन अर्थमन्त्री जुन विष्णु पौडेल आउने चाहिँ कुरा थियो होइन। एमाले सरकारमा आउने भन्नासाथ योभन्दा अगाडि पनि अब हामीले एउटा दुईवटा हाम्रो गेस्टहरूले पनि भनौँ विष्णु पुल भन्नुभयो होइन। अब विष्णु पौडेल आउँछ भन्ने हल्लाले पनि मार्केट बढ्या जस्तो लाग्छ मलाई। अब आज चाहिँ नि अब त्यही हाम्रै पोर्टलले पनि न्युज लेखेको अरे अब विष्णु पौडेलको चाहिँ सम्भावना अर्थमन्त्रीमा कम छ भन्ने टाइपको न्युज अब भयो होइन। अहिलेसम्म फाइनल त भएको छैन। त्यही कारणै हो जस्तो लाग्छ बजार चाहिँ एकदम अप डाउन हुनुमा। आज चाहिँ हिजो अप आज डाउन हुनुमा किन विष्णु पौडेल भन्दाखेरि चाहिँ अब योभन्दा अगाडि पनि तर यो चाहिँ अलिकति यो पार्टीसँग नि जोडिया जस्तो लाग्छ मलाई। अब अहिले जुन जति पनि कुराहरू आउँछ राष्ट्र बैङ्कमा गएर थोकिन्छ क्या। राष्ट्र बैङ्क अब अहिलेको गभर्नर भनेको अब हुन त अब पार्टी मुक्त भनिन्छ होइन, तैपनि अब एमाले सरकारमा हुँदाखेरि नियुक्त गरेको गभर्नर पर्नुभयो। अनि तपाईँको यो जुन विष्णु पौडेल चाहिँ नि अलिकति कस्तो भने ऊ चाहिँ नि एउटा चाहिँ एकदम एचआर म्यानेजर जस्तो लाग्छ क्या मलाई। म्यानेज गर्न सक्ने के, सबैलाई म्यानेज गर्न सक्ने। उहाँ चाहिँ अब अर्थविद त होइन तर अर्थतन्त्रको जुन कर्मचारीलाई चाहिँ जुन इम्प्लोइ म्यानेजमेन्ट छ नि, म्यानेजमेन्ट गर्नुमा चाहिँ उहाँ निपुण जस्तो लाग्छ क्या। अब त्यही हिसाबले योभन्दा अगाडिको पुल पनि ह्यान्डल गरेको होइन। अनि अब त्यो भएपछि चाहिँ नि तपाईँको जुन 3200 हुँदाखेरि नै उहाँ हुनुहुन्थ्यो होइन। त्यसपछि बिचमा फेरि हुनुभयो जुन 1800को हाराहारीमा हुँदाखेरि उहाँको इन्ट्री भयो अर्थमन्त्रीमा होइन। त्यसपछि पनि अब मार्केट त योभन्दा अगाडिको अर्थतन्त्रका सूचकहरू पनि त्यति सकारात्मक थिएन क्या। त्यो बेला पनि अलिकति नीतिगत परिवर्तन हुन्छ भन्ने आशमा के नभए नि उहाँको 3-4 महिनाको कार्यकाल, डेढ 2 महिना मात्र होला त्यो बेला होइन। त्यो कार्यकालमै तपाईँको झन्डै 400 पोइन्टले बढ्यो क्या होइन। 400 पोइन्टले बढ्यो। अहिले खास भएको पनि अहिले पनि अब गभर्नर सेम छ होइन। अब खालि एमाले सरकारबाट बाहिरको फेरि इन्ट्री भएको। अनि तर अवस्था भनेको चाहिँ अहिले अर्थतन्त्रको सूचकहरू चाहिँ जहाँसम्म लाग्छ त्यो बेलाको भन्दा अहिले चाहिँ धेरै फार बेटर छ क्या होइन। त्यो बेला भनेको बाह्य अवस्था एकदम सन्तोषजनक अवस्थामा थिएन। अहिले बाह्य अब अहिले भनेको हाम्रो इन्टरनल इकोनोमी मात्र बिग्रेको। अब बाह्य अवस्था त अहिले ठिक छ नि। जस्तो अब चालु खाता सकारात्मक छ, जुन हामीले चाहिँ बिओपीको कुरा गर्छौँ त्यो पनि सकारात्मक छ, सबै सकारात्मक छ। अलिकति अब भनेको चाहिँ अब मार्केटले खोजेको मलाई जहाँसम्म लाग्छ अलिकति पोलिसीमा अलिकति ट्विस्ट खोज्यो क्या, पोलिसीमा अलिकति परिमार्जन खोज्यो। त्यो भयो भने चाहिँ मार्केट बढ्छ जस्तो लाग्छ। अब यसलाई चाहिँ नि मलाई जहाँसम्म लाग्छ अब गभर्नरलाई चाहिँ यसले सम्झाउन सक्छ। यसले सम्झायो भने चाहिँ एउटा चाहिँ अब जुन एउटै पार्टीको भएको हिसाबले चाहिँ मतलब एउटा चाहिँ माथि सम्झाउन सक्छ अथवा उसलाई कन्भिन्स गराएर चाहिँ माथि लान सक्छ, पोलिसी चेन्जेसहरू गर्न सक्छ भन्ने हिसाबले चाहिँ बढ्या जस्तो लाग्छ। अब उहाँ नआउने भएपछि चाहिँ अब एक त
माओवादीसँग चाहिँ त्यसै पनि पुँजी बजार चाहिँ अलिकति नकारात्मक होइन। अब नकारात्मक पनि त्यसमा पनि अब अहिलेको जुन आउने भनेको छ वर्षमान पुन उहाँको अब त्यति धेरै नकारात्मक होइन, तर के माओवादीको ट्याग लाग्न सक्दै अलिकति चाहिँ पुँजी बजार भने अलिक सशङ्कित हुने खालको के। अब त्यही हिसाबले चाहिँ अब आउने भयो। अब मेरो विचारमा धेरै त नघट्ला, किनभने अलरेडी घटिसकेको छ होइन। अब साइडवेजमा बसिरहेको छ भनेको त्यो पनि एक हिसाबले अब एकदम मोनोटोनस हुन्छ नि, त्यही भएको जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि बजारमा चाहिँ सम्पूर्ण कुरा बजारका लागि हुने खालको वातावरणहरू बन्दैछन्। अब तरलता छ, ब्याज दर घटेको अवस्था छ, बिस्तारै बिस्तारै बजार चाहिँ तङ्ग्रिन खोज्दै गरेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कको नीतिकै कारणले बजारलाई अप्ठ्यारो पारो भन्ने कुराहरू आइरहेको बेलामा यदि विष्णु पौडेल आइदिने हो भने नेपाल राष्ट्र ब्याङ्क चाहिँ बजारप्रति र जति पनि जो कठोर नीतिहरू छन् त्यसलाई फुकुवा हुने आशासहित हिजोको बजार चाहिँ एउटा उत्साहित देखियो। अब एउटा व्यक्तिकै कारणले गर्दाखेरि हिजो उत्साहित भयो, आज निरुत्साहित भयो भन्ने बुझ्न कतिको सकिन्छ? होइन, त्यो त पोलिटिकल यत्रो ठुलो चेन्ज आएको छ, त्यो एउटा व्यक्तिको कारणले भन्दा नि अब भनौँ न एकदमै यो पोलिटिकल्ली अब धेरै नै ठुलो चेन्जेस हो नि त यो भनेको चाहिँ। एउटा सरकारको सबै मन्त्रीहरू नै फेरिने अवस्था हो। अब अर्थ मन्त्रालयको नेतृत्व नै फेरिने भनेको ठुलै कुरा मान्नुपर्छ जस्तो लाग्छ होइन। त्यसमा पनि अब सरले अहिले भनिहाल्नुभयो, विष्णु पौडेल भनेपछि लगानीकर्ता चाहिँ एकदम उहाँप्रति एकदमै सकारात्मक छ। किन भन्दा पहिलादेखि पनि अलिकति उहाँले अब त्यति पुँजी बजारको लागि त्यति राम्रो नीति बनाउनु भएन भन्ने कुरामा भन्दा पनि उहाँ आएपछि चाहिँ के हुन्छ भन्ने कुरा हो। किन भन्दा अब अरू अर्थमन्त्रीहरू आउँदाखेरि बजारको बारेमा पनि जथाभावी बोलिदिने होइन, यो यस्तो भयो उस्तो भयो भनेर चाहिँ बोलिदिने होइन। तर विष्णु पौडेल आउँदाखेरि चाहिँ त्यसरी अनावश्यक रूपमा चाहिँ बोलेको चाहिँ त्यति थाहा छैन होइन। बजारको बारेमा उहाँले धारणा राख्दाखेरि पनि पोजिटिभ नै धारणाहरू चाहिँ राखिरहेको हुन्छन् होइन। त्यो कारणले नि अलिकति सकारात्मक चाहिँ छन् होइन। अब एउटा अर्को कुरा भनेको अब जो चाहिँ पुँजी बजारप्रति सकारात्मक हुन्छ उसले चाहिँ राम्रो पोलिसी बनाउँछ भन्ने चाहिँ लगानीकर्ताको चाहिँ आकलन हुन्छ होइन। अहिले अब यदि विष्णु पौडेल आउने हो भने उहाँ त पुँजी बजारप्रति सकारात्मक हुनुहुन्छ भनेपछि उहाँले लिने नीति पनि बजारको लागि चाहिँ सकारात्मक हुन्छ भन्ने हिसाबले चाहिँ लगानीकर्ताले अलिकति धेरै विश्वास गरेको जस्तो लाग्छ। अब पुँजी बजारमा सबभन्दा ठुलो इफेक्ट भनेको त पोलिसीको नै हो होइन। अब पोलिसीले गर्दा चाहिँ एउटा लङ टर्म इफेक्ट चाहिँ बजारमा परे हुन्छ। त्योभन्दा बाहेकको अरू कुराहरूले यो भनौँ न कसैले केही बोल्दाखेरि हुने भनेको क्षणिक मात्रै हो होइन। मेन कुरा चाहिँ पोलिसीले चाहिँ लङ टर्मलाई चाहिँ त्यहाँ डिरेक्ट गरिरहेको हुन्छ बजारलाई। त्यो कारणले पोलिसी राम्रो आओस् भन्ने हिसाबले पनि लगानीकर्ताले विष्णु पौडेललाई खोज्या हो जस्तो लाग्छ। अब तपाईँले राष्ट्र ब्याङ्कको कुरा पनि जोड्नुभयो। अब राष्ट्र ब्याङ्कले पनि अब एउटा भनौँ न अब राष्ट्र ब्याङ्कको महाप्रसाद अधिकारी पनि यो गभर्नर हुनुभन्दा पहिला चाहिँ जुन एमालेमै अलिकति विश्वास गर्ने मान्छे चाहिँ हुनुहुन्थ्यो होइन। त्यो कारणले पनि उहाँलाई एमालेले नै नियुक्त गरेको हुनाले केही न केही सहजता चाहिँ प्रदान गर्छन् जस्तो लाग्छ। अब किन भन्दा एउटा ट्युनिङ त मिल्छ नि त दुईजनाको होइन। अब त्यो कारणले नि योभन्दा अगाडिको जुन विष्णु पौडेल चाहिँ अर्थमन्त्री बन्दाखेरि पनि अलिकति अर्थतन्त्र अवस्था चाहिँ अलिकति सहज भयो भन्ने कुरा चाहिँ भएको थियो। हामीले त्यो हिजो पनि कुरा गरेको थियौँ होइन। त्यो भएको हुनाले अब विष्णु पौडेल आउँदाखेरि चाहिँ सबै कुराहरू चाहिँ मिलेर जान्छ भन्ने एउटा अपेक्षा चाहिँ लगानीकर्तामा चाहिँ देखिएको थियो। अब वर्षमान पुनलाई पनि हेर्ने हो भने उहाँको कार्यकालमा हुँदाखेरि अलिकति हाइड्रोलाई जोड दिएको जस्तो देखिन्छ होइन। उहाँले नै अब एक हिसाबले हेर्दाखेरि हाइड्रोको पावर हुने घर चाहिँ खोजिन्छ भन्ने किसिमसितका कुरा उहाँहरूको अभिव्यक्तिहरू सुन्ने गरेको थियो मार्केटमा। र उहाँलाई मार्केटमा उहाँको कार्यकाललाई हेर्दाखेरि त्यस्तो नकारात्मक पनि उहाँको समयको सूचकलाई हेर्दा नकारात्मक पनि त्यस्तो खासै देखिएन। हिजो तपाईँकै कुरामा हामी आधारित रहेर कुराकानी गर्दा र उहाँको इन्डेक्सलाई पनि हेर्दाखेरि त्यति बेलाको इन्डेक्सलाई हेर्दाखेरि पनि अब यसरी हेर्दा ती दुईजना व्यक्तिलाई नै तुलना गरेर बजारको सूचकमा लगानीकर्ताहरूको मनोभावना चाहिँ
अलिकति कमजोर हुनु र आशंकित हुनु चाहिँ कतिको जायज छ? यसो आजको बजार भनेको त अब हिजो त्यति बढ्यो होइन। हिजो चाहिँ जब सरकार चाहिँ चेन्ज हुने कुरामा अब चाहिँ लगानीकर्ताले सिधा आकलन के गर्यो भने प्रधानमन्त्री चाहिँ माओवादीको भएपछि अर्थमन्त्री चाहिँ एमालेबाट हुन्छ भन्ने चाहिँ सोझो आकलन थियो होइन। अब आज कुराहरू अलिकति चाहिँ अब विष्णु पौडेल चाहिँ नहुने हो कि भन्ने कुरा आउँदाखेरि अलिकति बजारमा त्यसको नेगेटिभ इम्प्याक्ट पर्यो हो होइन। अब बजार ठुलो अङ्कले बढिसकेको थियो, त्यहाँ त्यति ठुलो भोल्युम पनि थिएन अनि त्यत्रो ठुलो ग्यापमा चाहिँ लगानीकर्ताले अब राम्रै प्रफिट पनि आयो धेरैलाई होइन। त्यो कारणले अलिकति प्रफिट बुक पनि गरे त्यहाँ माथि गएर। अनि यो कुराहरूले अलिकति नेगेटिभ इम्प्याक्ट पार्दाखेरि चाहिँ बजार चाहिँ अलिकति धेरै करेक्सन भएको हो कि जस्तो चाहिँ देखियो। तर अब यो कुरा त अझै क्लियर भइसकेको छैन, किन भन्दा को अर्थमन्त्री हुने भन्ने कुरा त तपाईँको नियुक्ति नभएको सम्म थाहा हुँदैन होइन। अब जो पनि हुनसक्छ, अथवा वर्षमान पुनै हुन सक्नुहुन्छ होइन, अब यता विष्णु पौडेल हुन नै सक्नुहुन्छ, अथवा जो पनि हुनसक्छ। अब नभएसम्म चाहिँ थाहा हुँदैन, किन भन्दा त्यहाँ 3-4वटा पार्टी मिलेर चाहिँ जुन गठबन्धनको चाहिँ सरकार बनेको छ, ती पार्टी सबैलाई भागभन्डा मिलाउँदाखेरि त त्यहाँ फेरि एउटा कुरा मिलेन भने अर्को चेन्ज गर्न पनि पर्न सक्छ। त्यो कारणले यो क्लियर नभइकन चाहिँ थाहा हुँदैन होइन। अब आज नै बजारमा त्यसरी एकदम धेरै रियाक्ट गर्नु चाहिँ ठिक हुँदैन। अब भोलि चाहिँ अब विष्णु पौडेल नभएर वर्षमान पुना भएछन् भने पनि बजारले केही टाइम अलिकति नेगेटिभ होला, तर मलाई चाहिँ त्यति नेगेटिभ हुन्छ जस्तो लाग्दैन अब वर्षमान हुँदा पनि। किन भन्दा यो भन्दा अगाडिको जुन इन्डेक्स हेर्दाखेरि पनि पोजिटिभ नै देखिएको थियो। त्यो कारणले केही दिनलाई होला अब के अरे एउटा एक्सपेक्टेसन विष्णु पौडेलको हुँदाहुँदै अर्को आउँदाखेरि चाहिँ त्यति धेरै नबढ्ला, तर त्यति नेगेटिभ चाहिँ हुँदैन। सर, अब यहाँनिर चाहिँ राजनीतिक रूपमा जति पनि अब फेरबदल भएको छ, यो गठबन्धन यो सरकारको समीकरणहरू कति बेला पूर्णता पाउने हो के हो भन्ने कुरा त अब छलफलकै क्रममा छ। अब यो कति बेला हुन्छ, पूर्णता पाउँछ भन्ने कुरा भन्न सकिने अवस्था चाहिँ छैन। अब 2 दलीय 3 दलीय सरकार बन्ने भइसके पछाडि अबको उहाँहरूको बार्गेनिङका समयहरू चलिरह होलान्, आन्तरिक कुरा हो। त्यो सँगसँगै यहाँनिर सूचकलाई नै हामीले बजारलाई नै टार्गेट गरेर कुराकानी गर्दाखेरि एउटा उत्पादन तथा प्रशोधन उपसमूहले चाहिँ अलिकति नेतृत्व गर्न खोज्या हो कि निरन्तर केही समयदेखि नै यही समूह चाहिँ अलिकति सक्रिय देखिएको छ। आजको यस्तो भोलाटाइल बजारमा पनि यो समूह चाहिँ टप टर्नओभरमा पनि आएको छ भने खासै उतार चढाव पनि अलिक कम भएको छ यिनीहरू कम्पनीहरूको मूल्यमा चाहिँ। यसलाई कसरी हेर्नुभएको छ सर? अब यो त अलि अगाडि पनि कुरा भयो जस्तो लाग्छ यो जुन यो सूचकमा चाहिँ होइन। अब यो जुन आइतबार सोमबार मात्र बढ्यो होइन। अब यो जुन हिजो बढ्नुभन्दा अगाडि पनि यो उत्पादनमूलक समूह चाहिँ अलिकति चलिरहेको थियो कि, स्पेसली यो सिमेन्ट को 2-3वटा स्क्रिपहरू र यो बोटलर्स नेपाल लगायतको 2-3वटा कम्पनीहरू चाहिँ चलिरहेको थियो होइन। अब यसमा चाहिँ अब स्पेसली चाहिँ यो कन्स्ट्रक्सन टाइम भएर चाहिँ नि अलिकति सिमेन्टमा चाहिँ अलिकति अब जुन हुन्छ नि, अब ट्रेडरहरूले हेर्ने भनेको त सर्ट टर्म प्रफिट केमा गर्न सक्छ, केमा चाहिँ लगानी गर्दाखेरि चाहिँ सर्ट टर्म गेन हुन्छ भन्ने ठान्छ होइन। अब यसमा चाहिँ अब यो दसैँ पछाडिको टाइम अस्ति पनि भने होइन, दसैँ पछाडिदेखि अब यो रेनी सिजन सुरु हुन अगाडि चाहिँ अलिकति कन्स्ट्रक्सनले चाहिँ अलिकति फुल फ्लेज दिने हो क्या। अब यसपालि चाहिँ नि अब यो जुन यो मन्डीको कारण यताउता गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ माग छैन भन्छ हाम्रोमा होइन। तैपनि अब अलिकति अहिले जुन अब अलिकति चलायमान अर्थतन्त्र भयो भन्छ, अब अलिकति तपाईँको जुन हुन्छ नि अलिकति चाहिँ नि सिमेन्टमा चाहिँ अलिकति जुन हुन्छ दन्नीको मागहरू अलिकति बढ्यो, सिमेन्टको माग अलिकति बढ्यो भन्ने न्युजहरू पनि आइरहेछ होइन। त्यहीलाई चाहिँ क्यास गर्न खोजेको हो कि जस्तो नै लाग्छ मलाई। अनि अर्को भनेको चाहिँ अब जुन 3टा कम्पनी त भयो सिमेन्टको होइन, अर्को सर्वोत्तमको जुन अब नेपालमै पहिलोचोटि बुक बिल्डिङ मेथडबाट अब सर्वसाधारणले पाएको छ, सेयर पाएको छ होइन। त्यसलाई चाहिँ अब मेरो विचारमा चाहिँ त्यो चाहिँ अब बजारमा आउने बेला चाहिँ नि अलिकति डिमान्ड सप्लाई चाहिँ कम, डिमान्ड चाहिँ अलिकति बढी होला जस्तो लाग्छ क्या। किन भन्दाखेरि तपाईँको अब जुन 60-40 को रेसियो छ नि, 60-40 को रेसियोमा 40% अहिले यो QII-ले पाएको छ होइन, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर। उहाँहरूको चाहिँ नि 6 महिनासम्म लकिङ पिरियड हुने रहेछ क्या होइन। 6 महिना लकिङ पिरियड हुँदाखेरि अब 60% वाला भनेको ऊ भयो होइन। अनि पछि आएर जुन यो म्युचुअल फन्डको पनि लकमै बस्छ होइन, म्युचुअल फन्डको 5% लकमा, त्यो 40% लकमा। अनि पछि आएर
प्रमोटर र लगमा हुने भइहाल्यो। भनेको बोल अब बजारमा आउने भनेको यो अहिले जति पनि भइरहेछ नि, जुन अहिले लिस्टिङ अब हुनेवाला छ एलोट, त्यो मात्र बजारमा आउने हो क्या। अब त्यो भनेको त एउटा मान्छेसँग 50 किताब हुने हो, त्योभन्दा बढी त हुनेवाला नै छैन। किनभने अब सबैलाई 50 किताब बाँध्नुपर्ने हो, पहिला भयो 10 किताब हो, अब यो बुक बिलिङ मेथडबाट 50 किताब बाँड्दाखेरि अब यो चाहिँ नि अलिकति किनभने यस्तो बेला यो फर्स्ट आइपिओलाई चाहिँ अलिकति चलाउन सजिलो हुन्छ, हामीले देखिहाल्यौँ होइन। यसलाई चलाउँदाखेरि चाहिँ यो चाहिँ अलिकति बढ्ने खालको स्किप देखेँ क्या मैले। अब जुन 360 छ, 360लाई चाहिँ अब यो मेरो विचारमा सिधा हिसाबमा भन्दाखेरि यो 2 गुणासम्म चाहिँ मजाले जान्छ जस्तो चाहिँ मैले अनुमान गरेँ क्या। अब यो अनुमान गर्दै गर्दाखेरि अरू जुन सिमेन्ट कम्पनीहरू छ नि, अब त्यो सिमेन्ट कम्पनीहरू चाहिँ जस्तो अब 360 को सेयर तपाईँको अब 650 पुग्दाखेरि अब अरू कम्पनी चाहिँ 500मै अथवा 400मै बसिराख्ला त होइन। अब मान्छेले अब विभिन्न एङ्गलबाट सोचेको हुन्छ नि, एउटा एङ्गल चाहिँ यो एङ्गलबाट सोचेर अब यो चाहिँ अब तपाईँको के नभए 200सम्म पुग्ने 700सम्म पुग्ने आकलन गरेर अब यो अरू कम्पनीहरू पनि बिस्तारै एकुमुलेसन गरेको हो कि त्यो चाहिँ नि मलाई लाग्यो होइन। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत एकदम व्यक्तिगत धारणा के। किनभने अब त्यो सप्लाई कम भएपछि त त्यसलाई त उडाउन सजिलो हुन्छ होइन। अनि अरू कम्पनीहरू पनि अब तल त बस्दैन नि त होइन। अब त्यो रिलेभेन्ट कम्पनी खोज्छ नि त। अब त्यो सबभन्दा सस्तो कम्पनी कुन छ भने सोना छ, सोना त भर्खर 460, यसलाई नि पुऱ्याइदियो नि त, अथवा शिवम छ यसलाई नि पुऱ्याइदियो नि त भन्ने हिसाबले पनि अलिकति चाहिँ ट्रेडरहरूको चाहिँ अलिकति आकर्षण त्यसमा बढेको हो कि जस्तो लाग्छ। पक्कै पनि सरले चाहिँ एउटा समूहको एउटा कुनै कम्पनी चलिरहेको छ भने अरू कम्पनीलाई पनि त्यसले सँगसँगै लान सक्ने आकलनसहित चाहिँ यो समूह चलेको हुन सक्ने आकलन गर्नुभएको छ। र हिजोको बजारले अलिकति हेर्दाखेरि पनि भोला घट्दै गरेको बजारको अवस्थामा पनि यो डगमगाएको थिएन र आजको बजारमा पनि खासै डगमगाइ नसक्दाखेरि चाहिँ हामीले यसलाई कन्फर्मेसन हो कि भन्ने बुझ्न सकियो। होइन, कन्फर्मेसन त यस्तो अलि अगाडिदेखि नै म्यानुफ्याक्चरिङ सेक्टरकै कुरा गरेर हामीले होइन। अब कुन सेक्टर चल्छ त भन्दाखेरि जुन चाहिँ अलिकति त्यो सेक्टरमा कम भएका कम्पनीहरू, त्यसमा चाहिँ मेनली म्यानुफ्याक्चरिङ, अनि त्यसमा यो सिमेन्ट कम्पनीहरूकै कुरा भएको थियो केही दिन अगाडि पनि होइन। त्यो बेलादेखि नै सिमेन्ट कम्पनीमा एकदम राम्रो चाम देखिया छ होइन। अब 3वटै सिमेन्ट कम्पनीमा चाहिँ अहिले एकदमै राम्रो ट्रेन्ड चाहिँ देखिया छ। त्यहाँ चाहिँ तपाईँको त्यो अनुसार कारोबार रकम पनि बढ्दै जाँदाखेरि चाहिँ प्राइससँगै कारोबार बढ्दाखेरि त्यसमा चाहिँ बायरहरू चाहिँ अझै बढ्दैछन् भन्ने चाहिँ देखाउँछ। त्यो कारणले अहिलेको मेन ट्रेन्ड भनेको चाहिँ ती कम्पनीहरूमा नै देखियो। अब केही समय अगाडि यो बिएनटी बिएनएल पनि थियो, त्यो चाहिँ केही सुस्ताउन खोजेको अथवा चाहिँ केही रेस्ट लिन खोजे जस्तो चाहिँ देखिया छ। किन भन्दा अब अस्ति पनि अलिकति करेक्सन आएको थियो, अब हिजो त सबै कम्पनी यसै बढी नै हाल्यो होइन। आज पनि अलिकति चाहिँ दुइटै घट्या छ भनेपछि त्यो कम्पनीबाट चाहिँ त्यही सेक्टरको अरू कम्पनीमा सिफ्ट हुन खोजेको जस्तो देखियो। तर त्यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अहिलेसम्म राम्रै देखिया छ। ओभरअल एउटा कम्पनी बढेर एउटा हाइटमा पुगेपछि अर्को चल्ने, अर्को चलेपछि अर्को चल्ने, त्यसरी चाहिँ चलिरहेको छ भनेपछि मेन ट्रेन्ड चाहिँ अहिले त्यसमा देखिया छ। के हो अब हाइड्रो पावर चाहिँ पछि परेको हो भन्ने बुझ्न सकिन्छ। यस्तो हाइड्रो पावर त अब अहिले एउटा करेक्सन फेजमा नै छ होइन। अब जुन हाइड्रो पावरले चाहिँ अस्ति एउटा टप लगायो, त्यस पछाडि चाहिँ अब सामान्य रूपमा बजार बढ्दाखेरि केही त बढिरहेछ, तर ओभरअल त्यसको ट्रेन्ड हेर्ने हो भने अलिकति त्यति राम्रो ट्रेन्ड छैन होइन, नेगेटिभ नै देखिरहेछ। त्यो कारणले अब कहीँ गएर फेरि सपोर्ट पाएर त्यो बढ्न पनि सक्छ हाइड्रो पावर। तर अहिलेको लागि चाहिँ हाइड्रो पावर चाहिँ अलिकति सुस्ताउन खोज्या हो कि जस्तो चाहिँ देखिरहेछ। अब हुन त बजार पनि त्यति स्ट्रङ छैन अहिले, भनौँ न 2200को बजार हामी 1950सम्म झरेर अहिले अलिकति हिजोकोले गर्दा अलिकति बढाएको छौँ होइन। त्यो कारणले नि अब हाइड्रो पावर सेक्टरमा चाहिँ अब त्यसमा पनि केही सीमित कम्पनीहरू चाहिँ अझै पनि चलाइरहेछन् लगानीकर्ताले होइन। त्यो बाहेकका धेरै कम्पनीहरूमा चाहिँ अलि धेरै करेक्सन चाहिँ देखिया छ। अब सायदै भनौँ न बजार स्ट्रङ भएर बढ्यो भने त अभियसली हाइड्रो पावर नि बढ्छ, अरू सबै बढ्छ। मेन कुरा सबभन्दा चाँडो कुन बढ्छ र सबभन्दा धेरै कुन बढ्छ भन्ने कुरा चाहिँ हामीले खोज्दै हो होइन। अब त्यसमा चाहिँ
अहिलेको लागि चाहिँ अब मैले चाहिँ म्यानुफ्याक्चरिङमै नै ट्रेन्ड देखिरहेको छु। हजुर, पक्कै पनि राजनीतिक रूपमा अन्यलता देखिएको छ। कुन अर्थमन्त्री आउने हो र बजारको सूचक चाहिँ कतातिर डोरिने हो भन्ने लगानीकर्ताहरूमा चासोको विषय र बहसको विषय बनिरहेको अवस्थामा एउटा कुनै समूह चाहिँ नडगमगाइकन बजारले एउटा सक्रिय रूपमा बढिरहेको छ भने बजारमा देखिएका जुन राजनीतिक र आर्थिक उतार चढावले पनि त्यो समूहलाई कुनै प्रभाव नपारेको अवस्थामा चाहिँ यो समूह बलियो छ कि भन्ने चाहिँ सङ्केत देखिन थालेको छ। बजारमा देखिएको उतार चढाव र राजनीतिक अस्थिरता र सँगसँगै सरकारमा आउन सक्ने व्यक्तिको र के कस्ता व्यक्तिहरू चाहिँ आउँदाखेरि हुन्छ त भन्ने लगानीकर्ताहरूमा बहस चर्कँदै गर्दाखेरि लगानीकर्ताहरूले सोचेको र चाहेको व्यक्ति अर्थ मन्त्रालयमा नआउने हो कि भन्ने आशंका बढे सँगसँगै नेप्से सूचक हिजो सर्किट लेभलमा बढेकोलाई आज निरन्तरता दिन सकेन र 70 अङ्क गुमाएर बन्द भयो। यस्तो अवस्थामा के छ त, को व्यक्ति आउँदाखेरि के हुने हो त र के हो त अहिलेको स्थिति चाहिँ के हो त, अब बजार स्थिर हुन सक्छ सक्दैन या के हो त भन्ने विषयमा आज केन्द्रित रहेर सेयर गफ गर्यो। तपाईहरुसँग पनि यस्तै यस्तै विषयहरू छ भने जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। नमस्कार।